नमस्कार कल्पना का छाल यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत है। इस पाली मलि प्रस्तुति आमा को आह्वान शीर्षक में कविता लीर आएकी छु जो वाचन करना गई रहेकी छु। आमा को आह्वान नेपाली जनता उठाऊ अब मिली भरदै नया जीवन नेपाली जनता उठाऊ अब मिली भरदै नया जीवन यो राम्रो पल हो गुमाउनु कसै मान्दैन मेरो मन यो राम्रो पल हो गुमाउनु कसै मान्दैन मेरो मन यी पाखा पहरा चिरी अमृतको धारा बगाऊँ बरु यी पाखा पहरा चिरी अमृतको धारा बगाऊँ बरु आफ्नै जो सरजागरले प्रगतिको मूलै फुटाऊँ तरु आफ्नै जो सरजागरले प्रगतिको मूलै फुटाऊँ तरु आफ्नै जो सरजागरले प्रगतिको मूलै फुटाऊँ तरु आऊ हे परवास फर्क धरती डाक्छिन हमेशा यहाँ आऊ हे परवास फर्क धरती डाक्छिन हमेशा यहाँ एकै साथ जुटेर फूल सुनका फुल्ली छपेसा यहाँ एकै साथ जुटेर फूल सुनका फुल्ली छपेसा यहाँ केही छैन कमी ममा बुझ तिमी म पूर्ण छु केही छैन कमी ममा बुझ तिमी म पूर्ण छु तिम्रो जागर जोसले म सजिलै भूस्वर्ग झै बन्दछु तिम्रो जोसर जागरले म सजिलै भूस्वर्ग झै बन्दछु तिम्रो जो सर जागरले म सजिलै भूस्वर्ग झै बन्दछु आस्थामा किन लागिराख्छ धमिरो भैबद्धाऊ तिमी आस्थामा किन लागिरहन्छ धमिरो भैबद्धाऊ तिमी राखी प्रेम सुवास आपसमा भइएकाऊ तिमी राखी प्रेम सुवास आपसमा भइएकाऊ तिमी यी हाम्री जननी विशाल धरणी भन्नीली भावना यी हाम्री जननी विशाल धरणी भन्नीली भावना देहु देह पवित्र मनले साझा गरी कामना देहु देह पवित्र मनले साझा गरी कामना देहु देह पवित्र मनले साझा गरी कामना किल्ला झैँ बलियो समुच्छ बुझे मेरो हिमाली शिर किल्ला झैँ बलियो समुच्छ बुझे मेरो हिमाली शिर कैयु छन् अरु सम्पदा वरिपरि केमा कमी पो छुरा कैयु छन् अरु सम्पदा वरिपरि केमा कमी पो छुरा यो राम्रो उपभोग मात्र अहिले पर्खिरहेकी म छु यो राम्रो उपयोग मात्र अहिले पर्खिरहेकी म छु यो पृथ्वी भरमा ती छ किलो नेपालमै बन्दछु यो पृथ्वी भरमा ती छ किलो नेपालमै बन्दछु यो पृथ्वी भरमा ती छ किलो नेपालमै बन्दछु धन्यवाद। म यो कविता मार्फत यो सन्देश दिन चाहन्छु कि राष्ट्रिय समस्याकै रूपमा रहेको छ अहिले वैदेशिक रोजगारी जसले गर्दा हाम्रो देशमा वृद्धावृद्ध र बालबालिका मात्र रहने अवस्था हुन पुगेको छ। म वैदेशिक रोजगारमा जानुभएका युवाहरूलाई यही आमाको अथाह स्रोत र सम्पदाहरूको परिचालन गरी आमालाई हँसाउनुहोस् फर्केर आफ्नै घर आउनुहोस् भन्नको लागि यो कविता लिएर आएकी हुँ। यहाँहरूलाई मेरा सिर्जनाहरू कस्तो लाग्छ कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला साथै यस युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुलिदिनुहोला।